नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेशनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभी मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज हाम्रो पाठशालामा तपाईहरूलाई पढाउनको निम्ति शिक्षक लक्ष्मी खनाल उपस्थित हुनुहुन्छ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। नमस्कार, शुभ प्रभात भाइ बहिनीहरू। आज पनि तिमीहरू सम्पूर्णलाई रेडियो पाठशालामा स्वागत छ। भाइ बहिनीहरू, आज हामी एकाइ 3 अन्तर्गत अन्तर्राष्ट्रिय व्यक्तित्व भन्ने चाहिँ पाठ 6 मा रहेको छ। यस सम्बन्धी छलफल गर्न गइरहेका छौं। अन्तर्राष्ट्रिय व्यक्तित्व भन्नाले चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रका कस्ता कस्ता व्यक्तिहरू, उहाँहरूको जीवनी कस्तो छ, त्यसबाट चाहिँ हामीले के प्रेरणा पाउन सक्छौं भन्ने बारे चाहिँ हामी यसमा छलफल गर्छौं। पाठ 6 मा रहेको यस पाठको चाहिँ अथवा यस विषयवस्तुको सक्षमताहरू सर्वप्रथम म तिमीहरूलाई बताउन चाहन्छु। सक्षमताहरू यसको 5 वटा रहेका छन् भाइ बहिनीहरू। पहिलो सक्षमता छ कैलाश सत्यार्थीको जीवनी बारे प्रश्न पार्न। हामीले कैलाश सत्यार्थी र मार्टिन लुथर किङ दुईजनाको जीवनी चाहिँ यस पाठमा अध्ययन गर्ने हुनाले अब कैलाश सत्यार्थीको जीवनी बारे प्रश्न पार्न भन्ने पहिलो सक्षमता छ। त्यसपछि दोस्रोमा छ कैलाश सत्यार्थीको जीवनीबाट प्राप्त प्रेरणाका बारेमा छलफल गर्न। जस्तै कैलाश सत्यार्थीको जीवनीबाट के प्राप्त भयो त भन्ने बारेमा चाहिँ छलफल गर्न। त्यसपछि अर्को छ डाक्टर मार्टिन लुथर किङको जीवनी बारे बताउन। त्यसपछि अर्को डाक्टर मार्टिन लुथर किङको जीवनीबाट प्राप्त प्रेरणाका बारेमा छलफल गर्न। त्यस्तै अर्को अन्तिम सक्षमता छ जीवनी लेखन सिप प्राप्त गरी स्थानीय स्तरमा योगदान दिएका व्यक्तिको खोजी गरी त्यस्ता प्रेरणादायी व्यक्तित्वको छोटो जीवनी लेख्न। भनेपछि हामीले मार्टिन लुथर किङ र कैलाश सत्यार्थीको जीवनी बारे प्रश्न भइसकेपछि, उहाँहरूको जीवनीबाट चाहिँ प्रेरणा प्राप्त गरिसकेपछि, जीवनी लेखन सिप प्राप्त भयो हामीमा, त्यसपछि चाहिँ हामीले स्थानीय स्तरमा त्यस्ता व्यक्तित्वहरू कोही हुनुहुन्छ कि उहाँहरूले चाहिँ के कस्ता योगदान दिनुभएको छ समुदायमा अथवा देशमा, उहाँहरूको बारेमा पनि खोजी गरी त्यस्ता व्यक्तित्वको जीवनी चाहिँ लेख्न सक्ने हुनुपर्दछ भाइ बहिनीहरू। अब हामी विषयवस्तुतिर जाउँ। संसारमा एक व्यक्तिको योगदानले जहाँ सुकै रहेका अन्य व्यक्तिका लागि लाभ मिल्दछ। एक व्यक्तिका काम र अनुभवबाट संसारका अरू व्यक्तिलाई प्रेरणा र हौसला मिल्दछ। विश्वका सबै मानिसहरूका लागि नै महत्वपूर्ण योगदान दिने व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा लिन सकिन्छ। यसलाई फेरि सुन भाइ बहिनीहरू। विश्वका चाहिँ सबै मानिसहरूको लागि, विश्वभरिकै मानिसको लागि, कुनै एउटा देशको मात्रै होइन, अनि सबैको लागि चाहिँ योगदान दिने, एकदमै महत्वपूर्ण किसिमको योगदान दिने व्यक्तिहरूलाई चाहिँ हामी के भन्न सक्दो रहेछौँ त अन्तर्राष्ट्रिय व्यक्तित्व भनेर भन्न सक्दो रहेछौँ। जस्तै मार्टिन लुथर किङ, कैलाश सत्यार्थीले चाहिँ विश्वभरि नै उहाँका राम्रा कामहरूको चाहिँ चर्चा परिचर्चा भइरहेको छ र हामीले उहाँहरूबाट चाहिँ केही कुरा सिक्न सक्छौँ। त्यसैले उहाँहरूलाई अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा लियो। अनि उहाँहरूको चाहिँ योगदान मानिसहरूको लागि उपयोगी छ। उहाँहरूबाट हामीले केही सिक्न सक्छौँ। कसैले विभिन्न प्रविधिको क्षेत्रमा, कसैले विकासको क्षेत्रमा, कसैले विभिन्न स्तरका मानिसहरूका लागि जीवन स्तर उकास्न सहयोग पुर्याई मानवीय जीवनलाई सुखमय बनाउने काम गरिरहनु भएको छ। हामीहरूले उहाँहरूको योगदानलाई सम्मान गर्ने, उहाँहरूको कार्यहरूको अनुसरण गर्ने बानीको विकास गर्यौं भने हामी पनि राम्रो व्यक्तित्व बन्न सक्छौं भाइ बहिनीहरू। यस पाठमा चाहिँ अब केही अनुकरणीय व्यक्तित्वहरूको बारेमा चर्चा गर्ने गरिएको छ। तर यसमा कैलाश सत्यार्थी र मार्टिन लुथर किङ मैले अघि नै तिमीहरूलाई बताइहाले। अब कैलाश सत्यार्थीको बारेमा उहाँ को हुनुहुन्छ, त्यसपछि के गर्नुभयो, उहाँले किन चाहिँ उहाँ अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा कहलिनु भयो, उहाँबाट हामीले के सिक्न सक्छौं, कस्तो योगदान दिनुभएको छ, आफ्नो देशमा मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा दिएका महत्वपूर्ण योगदानहरू के हुन्, त्यसको बारेमा चाहिँ हामी छलफल गर्न गइरहेका छौं। कैलाश सत्यार्थी बाल बालिकाका लागि मायालु समाजसेवीको नाम
हो। सुन्दै कति रमाइलो भाइ बहिनीहरू, मायालु समाजसेवी बाल बालिकाको क्षेत्रमा उहाँले चाहिँ धेरै काम गर्नु भएको छ। 11 जनवरी 1954 मा जन्मिनु भएका कैलाश सत्यार्थी बाल बालिकाको अधिकार दिलाउन कटिबद्ध एक भारतीय मूलका नागरिक हुनुहुन्छ। उहाँ संसारकै लागि बाल अधिकार कर्मी एवं बाल श्रम विरुद्ध लागिरहेका कार्यकर्ता पनि हुनुहुन्छ। उहाँले बचपन बचाओ अर्थात बाल्यकाल बचाऊ भन्ने आन्दोलन मार्फत सन् 1980 बाट 144 देशका 83,000 भन्दा बढी बाल बालिकाको अधिकारका लागि काम गर्नु भएको छ। ल सुन त भाइ बहिनीहरू, उहाँको चाहिँ आन्दोलन के रहेछ? बचपन बचाओ अर्थात बाल्यकाल बचाऊ। अनि उहाँले चाहिँ 144 वटा देशका 83,000 भन्दा बढी बाल बालिकाको लागि चाहिँ बाल बालिकाको अधिकार रक्षाको लागि धेरै खटेर काम गरिराख्नु भएको छ। त्यस्तै हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दा नेपालमा पनि उहाँले धेरै काम गर्नुभएको छ। सत्यार्थीको यो काम र सक्रियताले अन्तर्राष्ट्रिय श्रम संगठनको कन्भेन्सन नम्बर 182 को बाल श्रम निषेधको नारालाई चरितार्थ गरी संसारभरिका सरकारका लागि दिशा निर्देश पनि गरेको छ। सुरुमा उहाँले सन् 1980 मा भोपालको एक कलेजमा केही वर्षको शिक्षण अनुभव प्राप्त गर्नुभयो। उहाँ चाहिँ पहिला के हुनुहुँदो रहेछ त? शिक्षक हुनुहुँदो रहेछ। त्यसपछि उहाँले बदुवा श्रम लिबरेसन फन्ड स्थापना गरी सो संस्थाको महासचिव भई बाल्यकाल बचाऊ आन्दोलन थाल्नुभयो। बाल श्रम विरुद्धको ग्लोबल मार्च, अन्तर्राष्ट्रिय वकालत सम्बन्धी निकाय, अन्तर्राष्ट्रिय केन्द्र बाल श्रम र शिक्षा भन्ने संस्था, शिक्षकका विश्वव्यापी ट्रेड युनियन आदि संस्थामा उहाँको संलग्नता रहेको थियो। फेरि सुनायो उहाँ कुन कुन संस्थामा चाहिँ संलग्नता हुनुहुँदो रहेछ त? बाल श्रम विरुद्धको ग्लोबल मार्च, अन्तर्राष्ट्रिय वकालत सम्बन्धी निकाय, त्यसपछि अन्तर्राष्ट्रिय केन्द्र बाल श्रम र शिक्षा भन्ने संस्था, शिक्षकका लागि विश्वव्यापी ट्रेड युनियन संस्था आदि यस्ता धेरै संस्थामा चाहिँ उहाँले काम गर्नु भएको छ। उहाँ शिक्षाका लागि विश्व अभियानमा सुरुवातदेखि नै संलग्न भई यसका 4 संस्थापक मध्ये एक्सन एड, अक्सफार्म र विश्व शिक्षामा समेत काम गर्नुभयो। भनेपछि कैलाश सत्यार्थीले चाहिँ धेरै क्षेत्रमा काम गर्नु भएको रहेछ। अब कैलाश सत्यार्थीको जन्म मिति मैले अघि पनि सुनाए तिमीहरूलाई। जन्म मिति सन् 1954 जनवरी 11। राष्ट्रियता अघि भारतीय मूलका भनेको थियौं हामीले, उहाँ भारतीय हुनुहुन्छ, इन्डियन। योग्यता चाहिँ विद्युत इन्जिनियरिङ सम्राट अशोक प्रौद्योगिक संस्थानबाट। भनेपछि उहाँले त सुन्नु त भाइ बहिनीहरू, इन्जिनियरिङ पढ्नु भएको रहेछ। इन्जिनियरिङ पढ्नु भएको मान्छे चाहिँ बाल अधिकारको क्षेत्रमा लाग्नु भएको छ भनेपछि आफ्नो इन्ट्रेस्ट हुन्छ। अब उहाँले पढ्न त पढ्नु भयो इन्जिनियरिङ, तर उहाँको क्षेत्र चाहिँ के भयो? परिवर्तन भयो। योगदान बाल अधिकार र शिक्षाका लागि सक्रिय रूपमा चाहिँ लाग्नु भएको छ र उहाँले धेरै सम्मान तथा पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ। अब हामीले अन्तर्राष्ट्रिय व्यक्तित्व भनेर उहाँको चर्चा गरिरहँदा उहाँको पुरस्कारको बारेमा पनि सुनौ। कुन कुन पुरस्कारबाट चाहिँ उहाँ सम्मानित हुनु भएको रहेछ? सन् 2014 को नोबेल शान्ति पुरस्कार, हार्वर्ड विश्वविद्यालयको वर्ष व्यक्तित्व पुरस्कार 2015 मा, लोकतन्त्र रक्षक पुरस्कार 2009 मा, यो चाहिँ अमेरिकालाई दिएको। त्यसपछि सुनको झण्डा पुरस्कार 1998 मा, त्यसपछि द आइचनर अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 1994 मा, जो चाहिँ जर्मनीबाट प्राप्त भएको। ल हेर त भाइ बहिनीहरू, नोबेल शान्ति पुरस्कार, त्यसपछि विश्वविद्यालयको वर्ष व्यक्तित्व रे, अनि लोकतन्त्र रक्षक, त्यसपछि सुनको झण्डा भन्ने विभिन्न किसिमका चाहिँ पुरस्कारबाट चाहिँ उहाँ सम्मानित भइसक्नु भएको छ। उहाँको पहिचान चाहिँ बाल अधिकार र शिक्षाको लागि सक्रियता भनेर चाहिँ उहाँको पहिचानमा चिन्छौँ हामी। अब उहाँ इन्डियन हुनुभएको कारणले धर्म उहाँको हिन्दू रहेको छ। हुन त इन्डियामा अरू धर्म मान्ने व्यक्तिहरू नि हुनुहुन्छ, उहाँ चाहिँ हिन्दू धर्म मान्ने व्यक्ति हुनुहुन्छ। अब उहाँको पहिचान अथवा सम्मान के छ, के कार्य गर्नु भएको छ भनेर अलिकति विस्तृत रूपमा छलफल गरौं। सत्यार्थीले चाहिँ दक्षिण एसियामा बाल श्रमको प्रयोग बिना निर्मित गलैँचाहरूको पहिलो स्वैच्छिक लेभल गुड विप स्थापना गर्नुभयो। जस्तै बाल बालिकालाई चाहिँ भाइ बहिनीहरू गलैँचा बनाउन लगाइन्थ्यो। पहिला गलैँचा निर्माण कम्पनीमा चाहिँ काम लगाइन्थ्यो, बाल श्रम गराइन्थ्यो। अनि त्यो बाल बालिकाबाट बनेको गलैँचा चाहिँ प्रयोग नगर्नु भन्ने उहाँको चाहिँ विचार थियो।
साथै त्यसको अनुगमन र प्रमाणीकरण प्रणालीको सुरुवात पनि गर्नुभयो। उपभोक्ता जागरूकता प्रवर्धन गर्न संगठनको उद्देश्य तथा अन्तर्राष्ट्रिय अभियानको प्रचार गर्न युरोप र संयुक्त राज्य अमेरिकाको भ्रमण गर्नुभयो उहाँले। अनि त्यसपछि चाहिँ सत्यार्थी चाहिँ मानव अधिकार, बाल श्रम, बाल कल्याण र परोपकार आदि मुद्दामा झन दरिलो बन्दै जानुभयो। यसबाहेक चाहिँ उहाँले गरिबी, बेरोजगारी, निरक्षरता, जनसंख्या वृद्धि र अन्य सामाजिक समस्या उजागर गर्दै यी विरुद्ध लड्न आह्वान गर्नुभयो। बाल श्रम विरुद्धको आन्दोलनलाई सबैका लागि शिक्षाको पहुँच पुर्याउनका लागि उहाँले युनेस्को, फास्ट ट्र्याक, पहल अन्तर्राष्ट्रिय श्रम अधिकार कोष र अन्तर्राष्ट्रिय कोको फाउन्डेसन आदि संस्थाका बोर्ड र समितिमा रही काम पनि गर्नुभयो। अहिले उहाँले बाल श्रम र दासत्वको अन्त्यका लागि काम गरिरहनु भएको छ। सत्यार्थीलाई पाकिस्तानी बाल कार्यकर्ता मलाला युसुफजईसँगै सन् 2014 को नोबेल शान्ति पुरस्कारबाट सम्मानित गरिएको हो। भाइ बहिनीहरू, तिमीहरूलाई मलाला युसुफजईको बारेमा पनि केही कुरा थाहा होला। मैले क्लासमा पनि भन्ने गरेको थिएँ। उनी सबैभन्दा सानो उमेरकी नोबेल शान्ति पुरस्कार पाउने महिला हुन्। उनी चाहिँ पाकिस्तानकी हुन्। अब उहाँहरूलाई चाहिँ बाल बालिका र युवाहरूको दमन विरुद्ध संघर्ष तथा बाल अधिकार र शिक्षाका लागि सेवा गरे बापत नोबेल शान्ति पुरस्कार प्रदान गरिएको हो, मलाला युसुफजई र कैलाश सत्यार्थी दुवैको लागि। यसबाहेक उहाँ हार्वर्ड विश्वविद्यालयको वर्ष व्यक्तित्व लोकतन्त्र रक्षक पुरस्कार, सुनको झण्डा पुरस्कारबाट अघि मैले तिमीहरूलाई भनिसकेको छु हो, यो धेरै पुरस्कारबाट चाहिँ सम्मानित हुनुभएको छ। अब मार्टिन लुथर किङको बारेमा छलफल गरौँ है त भाइ बहिनीहरू। हामीले कैलाश सत्यार्थीको बारेमा छलफल गर्यौं। अब मार्टिन लुथर किङ चाहिँ को हुनुहुन्छ, अनि त्यसपछि उहाँले के काम गर्नुभयो, के को लागि उहाँको यत्रो चर्चा भएको छ, अर्थात् के को लागि चाहिँ अन्तर्राष्ट्रिय व्यक्तित्व बन्नुभयो, के छ उहाँको योगदान भन्ने बारेमा चाहिँ हामी अब छलफल गर्न गइरहेको छौँ। मार्टिन लुथर किङ जन्म मिति सन् 1929 जनवरी 15 मा जन्मिनु भएको। उहाँको देश चाहिँ अमेरिका। कैलाश सत्यार्थी कहाँको हुनुहुन्थ्यो त? भारतको। योग्यता पीएचडी बोस्टन विश्वविद्यालयबाट। योगदान अलिकति ध्यान दिऊ है भाइ बहिनीहरू, योगदानमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। वर्णभेद विरोधी संघर्ष, नागरिक अधिकार आन्दोलनको नेतृत्व। वर्णभेद भनेपछि वर्ण भनेको कालो र गोरो बीचको चाहिँ विरोधी संघर्ष। जस्तै उहाँले यस्तो वर्ण विभेद सम्बन्धी चाहिँ धेरै आन्दोलन गर्नुभएको छ र वर्ण विभेद चाहिँ लगभग कम गर्न सक्नु भएको छ। त्यसपछि उहाँको पुरस्कार नोबेल शान्ति पुरस्कार सन् 1964। अनि उहाँको चाहिँ मृत्यु भइसकेको छ भाइ बहिनीहरू। उहाँलाई चाहिँ हत्या गरिएको छ सन् 1968 अप्रिल 3 मा उहाँको हत्या भयो। अब कसरी चाहिँ उहाँ वर्ण विरोधी संघर्षमा लाग्नुभयो, किन लाग्नुभयो, के कारणले लाग्नुभयो भनेर हामी छोटो चर्चा गरौँ है। मोन्टगोमरीमा सन् 1955 मा सार्वजनिक बसमा रोजपाम भन्ने काली स्त्रीले गोरा व्यक्तिलाई सिट दिन इन्कार गरेपछि भएको विवादमा स्थानीय प्रशासनले उनलाई जेल हालेपछि 381 दिनसम्म बस बहिष्कार गरियो। ल सुन है, जस्तै एकजना कालो रङको एकजना स्त्रीले चाहिँ गोरा व्यक्तिले चाहिँ मलाई सिट देऊ भन्नुभयो, म दिन्न भनेर उनी सिटमा बसिराखिन्। त्यो बेला चाहिँ कस्तो थियो भन्दा कालो मान्छे चाहिँ उभिनु पर्ने, गोरो मान्छे मात्रै सिटमा बस्न पाउनु, त्यस्तो थियो। तर उनले चाहिँ म सिट छोड्दिन, म बस्न पाउनु पर्छ भनेर उनले गोरो व्यक्तिलाई सिट दिइनन्। अनि नदिएपछि चाहिँ स्थानीय प्रशासनले चाहिँ जेल हाल्यो। ल हेर त भाइ बहिनीहरू, कालो र गोरोको कत्रो ठुलो विभेद। हाम्रो देशमा पनि जात जाति सम्बन्धी चाहिँ यस्तै किसिमको धेरै विभेद छ। उहाँ चाहिँ कालो र गोरोको चाहिँ विभेद हुँदो रहेछ। अनि त्यति सानो कुराले पनि के भएछ, 381 दिनसम्म चाहिँ बस बहिष्कार गरेछ उनीहरूले। त्यति सानो कुराले जेलमा राख्यो, जेलमा राखेपछि बहिष्कार गर्यो, यस्तो गर्न पाइँदैन भनेर। र सर्वप्रथम सार्वजनिक बसमा सिटमा हुने विभेद अन्त्य भयो। त्यही कारणले चाहिँ सिटमा हुने विभेद, ल हेर सुन्दा पनि कस्तो नराम्रो लाग्ने, सिटमा पनि विभेद, कालो चाहिँ उभिन पर्ने, गोरो चाहिँ बस्न पर्ने। यस आन्दोलनको नेतृत्व चाहिँ डाक्टर मार्टिन लुथर किङले गरेका थिए। यस कार्यमा उनलाई लिडर बन्ने प्रेरणा मिल्यो। अन्त्यमा उनले अमेरिकामा हुने गरेको नस्ल भेदको
अन्त्य गरेरै छाडे। भनेपछि कति ठूलो कार्य गरेको रहेछ हेर त, वर्ण विभेद अन्त्य गरेरै छाडे। मार्टिन नागरिक अधिकार कर्मी नेता हुन्। नेता भनेर एकदम राजनीति कर्मी त्यस्ता चाहिँ होइनन्, नागरिक अधिकार कर्मी हुन्। भनेपछि बाल अधिकार कर्मी चाहिँ कैलाश सत्यार्थी थिए, यिनी चाहिँ के त नागरिक अधिकार कर्मी। उनले अमेरिकाको स्वतन्त्रता, समानता र सम्मानका लागि संघर्ष गरे। नागरिक आन्दोलनको पुरानो केन्द्र एटलान्टामा जन्मे हुर्किएका मार्टिन आफ्नो किशोर अवस्थादेखि नै संघर्षमा होमिएका थिए। उनी चाहिँ युवा पुस्तामा तिमीहरू जस्तै युवा पुस्ता हुँदादेखि नै एकदम विभेद नसहने, समान हुनुपर्छ भन्ने त्यस्तो चाहिँ व्यक्तित्व भएका मानिस थिए। सन् 1929 जनवरी 15 मा एटलान्टामा जन्मेका उनले मोर हाउस कलेज र कोजर थियोलोजिकल सेमिनरी एवं बोस्टन विश्वविद्यालयबाट पीएचडी को औपचारिक डिग्री लिएका थिए। अध्ययनकै क्रममा उनी वर्ण विरोधी संघर्षमा पनि सहभागी हुन थालेका थिए। कालो र गोरो रङका आधारमा सबै कुरामा भेदभाव गरिने अमेरिकामा त्यतिखेर रङका आधारमा शिक्षामा पनि भेदभाव गरिन्थ्यो। हेर त भाइ बहिनीहरू, कति कहाली लाग्दो कुरा। अघि हामीले सीटमा भेदभाव गर्यौं, अहिले शिक्षामा पनि भेदभाव। त्यहाँ त्यस्तो सुनियो ल, हेर कस्तो नराम्रो कुरा। शिक्षामा पनि रङको कुराले भेदभाव। वर्ण विभेद विरोधी संघर्षको कारणले पछि त्यहाँको सर्वोच्च अदालतले सार्वजनिक शिक्षामा यो वर्ण भेद अन्त्य गर्नुपर्ने फैसला सुनायो। ल हेर त, अघि चाहिँ सीटमा अथवा त्यसमा चाहिँ अब वर्ण विरोध नहुने अथवा वर्ण विभेद चाहिँ सकेसम्म घटाउने भन्ने कुरा थियो। अब चाहिँ सार्वजनिक शिक्षामा गरिएको विभेद पनि के गर्यो त, सर्वोच्च अदालतले फैसला गरेर त्यो पनि हट्यो। भनेपछि भाइ बहिनीहरू प्रयास गर्यो भने हामीलाई पनि केही विभेद गरिएको छ, कसैले तिमीहरू कोही अब त्यस्तै चपेटामा परेका छौ अथवा हाम्रो समाजमा कोही त्यस्तै चपेटामा फस्नु भएको छ भने हामी पनि लागि पर्नुपर्छ, उहाँहरूलाई अधिकार दिलाउनु पर्छ भनेर हामीले सोच्नु पर्छ। हामीले यो जीवनी पढ्नुको अर्थ के हो भन्दा एक्जाममा लेख्ने मात्रै होइन भाइ बहिनीहरू, परीक्षामा एन्सर लेख्नको लागि मात्रै हामीले यो पढेको होइन। यस्तै समस्या हाम्रो समाजमा पनि हुन सक्छ, हाम्रो छिमेकमा पनि हुन सक्छ, अथवा आफै पनि यस्तो समस्याबाट पीडित पनि हुन सक्छौ तिमीहरू, अथवा हामी हुन सक्छौं। हामी चुप्पो लाएर बस्यो भने, बोलेन भने त्यो समस्याबाट समाधान हुन सक्दैन। हामी बोल्नुपर्छ, लागि पर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। आन्दोलनको नाममा अब हिंसात्मक किसिमको आन्दोलन चाहिँ होइन हो, त्यस्तो गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले यसबाट चाहिँ शिक्षा लिनुपर्छ है भाइ बहिनीहरू। अनि त्यसपछि त्यो सर्वोच्च अदालतको फैसला पछि चाहिँ के भयो भन्दा, फैसला पछि चाहिँ 1955 मा देशभरि वर्ण विरोधी लहर उठ्यो। यसै क्रममा मोन्ट गोमेरीमा सार्वजनिक यातायातमा गरिने वर्ण विरोधको विभेदमा 381 दिन बहिष्कार संघर्ष समेत भएको थियो। अघि हामीले सुनिहाल्यौं। यसको नेतृत्व मार्टिन लुथर किङले गरेका थिए। त्यसपछि अमेरिकाको बर्मिङहम, अलास्का लगायतका अन्य थुप्रै शहरहरूमा नागरिक अधिकार आन्दोलन सञ्चालन गरेर ती आन्दोलनहरूलाई नेतृत्व प्रदान गरे। कसले त? मार्टिन लुथर किङले। अमेरिकी सरकारले गरेको पटक पटकको गिरफ्तारी, जेल नेल र यातनालाई झेल्दै उनले अगस्त 28, 1963 मा वाशिंगटनमा एउटा ऐतिहासिक विरोध प्रदर्शनको आयोजना गरे। ल सुन है, उनलाई चाहिँ त्यस्तो कार्यमा किन लागिस् भनेर पटक पटक गिरफ्तारी गर्यो, जेल राख्यो, धेरै यातना दियो। त्यति गर्दा गर्दै पनि उनले चाहिँ त्यो प्रदर्शन चाहिँ निरन्तर जारी राखे। अनि एउटा ठूलो विरोध प्रदर्शनको आयोजना गरे अगस्त 28 मा 1963 को। त्यसपछि उक्त विरोध प्रदर्शनमा लाखौं लाख नागरिक अधिकारवादी अमेरिकी जनताले उनको आई हेभ अ ड्रिम भन्ने चाहिँ चर्चित भाषण सुने। अनि सन् 1964 मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेपछि उनी विश्वभर नै चर्चित भए। ल है, अब नोबेल पुरस्कारको कुरा गर्दा नोबेल पुरस्कार चाहिँ कस्तो कस्तो व्यक्तिलाई दिइन्छ भन्ने कुरामा विश्वभरि नै योगदान दिने अथवा अन्तर्राष्ट्रिय भरि चाहिँ महत्वपूर्ण योगदान दिने व्यक्तिहरूलाई चाहिँ दिइन्छ। नोबेल पुरस्कारबाट सम्मानित भइसकेपछि बल्ल उहाँको चर्चा विश्वभरि भयो, नत्र त त्यो बेलासम्म सबैलाई थाहा नहुन पनि सक्थ्यो। अनि यसै क्रममा उनले अमेरिकी सरकारले प्रयोग गरिरहेका हरेक खालका हिंसाहरूको विरोध गर्न थाले। उनले अमेरिकी सरकारको त्यतिखेर भियतनामी जनतामाथि थोपरेको 1 दशक भन्दा लामो युद्धको विरोधमा सन् 1967 देखि आवाज उठाउन थाले। साथसाथै गरीब र मजदुरहरूको पक्षमा पनि उनले आवाज बुलन्द पार्दै गए। उनले सम्पूर्ण गरीब जनतालाई घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्यको लागि, जिउनको लागि आवश्यक काम र उचित रकम पाउने नैतिक अधिकार छ भनी समेत उद्घोष गरे। उनको यो व्यवहार देखेर अमेरिकी सरकार मात्र नभई कुक्लस नामक समूह र धनी कालाहरू समेत रिसाउन थाले। ल हेर ल, कालाको लागि उनले आन्दोलन गरे। उनी पनि काला जातिकै थिए र
धनी कालाहरू समेत रिसाउन थाले रे। आफ्नै लागि, आफ्नै पहिचानको लागि, आफ्नै अधिकारको लागि आन्दोलन गर्दा अब त्यही क्षेत्रको मानिसहरू अथवा त्यही जातिको मानिसहरू पनि रिसाउँदो रहेछन् भनेपछि साथ नदिएको जस्तो भयो। त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन भाइ बहिनीहरू। हाम्रो समाजमा पनि त्यस्तो केही छ, त्यसलाई चाहिँ हामीले चाहिँ हटाउँदै जानुपर्छ। अनि यी समूह चाहिँ तानाशाह हिटलरलाई पूजा गर्ने गोराहरूको समूह थियो। अन्ततः उनीदेखि रिसाएका हिटलर समर्थक गोराहरूले सन् 1968 अप्रिल 3 का दिन सफाई मजदुरहरूको हडतालमा सहभागी भएर फर्किरहेको बेला उनको हत्या गरे। हेरेर त सुन्दा पनि कति नराम्रो लाग्छ। जसले चाहिँ एकदमै राम्रो काम गरिरहेछ, काला जातिहरूको बारेमा चाहिँ धेरै अधिकारहरू चाहिँ प्रत्यार्जन गर्ने काम गर्यो, अधिकारहरू लिने काम गर्यो, खोज्ने काम गर्यो, अनि विभिन्न किसिमको विभेद हटायो। अनि उसको चाहिँ के भयो त, हत्या भयो। अनि हत्या चाहिँ कसले गरेछ त, हिटलर समर्थक गोराहरूले गरेछन्। अमेरिकामा मार्टिन लुथर किङको शहादतपछि पनि उनका सपनाको मृत्यु भएको छैन भन्ने ठानिन्छ भाइ बहिनीहरू। भनेपछि उनले चाहिँ सुरु गरेको काममा के भयो त, अरूले पनि साथ दिए, निरन्तरता दिए। डाक्टर मार्टिन लुथर किङले सामाजिक क्रान्तिको सपना देखेका थिए। उनले जातीय विभाजन र भेदभावको अन्त्य, उत्पीडित कालाहरूले र गोराहरूले जत्तिकै समानता, स्वतन्त्रता र सम्मान पाउने व्यवस्थाको सृजना र हिंसक युद्धबाट मुक्तिका लागि पनि आवाज उठाए। उनले अहिंसात्मक ढंगले एउटा नयाँ सामाजिक क्रान्तिको बिगुल फुके। सारा विश्वले अहिले पनि उनको कामको प्रशंसा गरिरहेको छ। भनेपछि भाइ बहिनीहरू, हामीले कैलाश सत्यार्थी र मार्टिन लुथर किङको बारेमा धेरै जानकारी हासिल गर्यौं। अझै बढी जानकारीको लागि तिमीहरूले गुगल सर्च गर्न सक्छौ, युट्युबमा नि खोज्न सक्छौ। धेरै उहाँहरूको बारेमा, उहाँहरूले गरेका कार्यहरूको बारेमा, उहाँहरूले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ दिनुभएको योगदानको बारेमा धेरै कुरा तिमीहरूले भेट्न सक्छौ, भिडियो देख्न सक्छौ। अब यहाँ रेडियोबाट त भिडियो प्रसारण गर्न मिल्दैन भाइ बहिनीहरू। धेरै नै कुरा खोज्न सक्छौ, भेट्न सक्छौ। र बुकमा भएको भन्दा एक्स्ट्रा कुराहरू भेट्दा तिमीहरूलाई अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ। त्यो खोजेर हेर्ने, पढ्ने गर। त्यो चाहिँ तिमीहरूले खोजी गर्नुपर्छ र आफैले खोजी गरेको कुरा चाहिँ तिमीहरूलाई याद पनि हुन्छ। अब भाइ बहिनीहरू, यस पाठमा चाहिँ अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई सम्मान गर्नुपर्ने कार्यहरू के छन्, किन गर्नुपर्छ भन्ने कुराहरू सम्बन्धी नै म अलिकति छलफल गर्न गइरहेको छु। अन्तर्राष्ट्रिय व्यक्तित्व होस् वा राष्ट्रिय व्यक्तित्व होस्, त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गर्नको लागि हामीले चाहिँ विभिन्न कार्यहरू गर्नुपर्दछ। त्यस्ता कार्यहरू आफूले पनि गर्ने प्रयास गर्ने। जस्तै अब हामीले यस पाठमा सम्बन्धित धेरै छलफल गर्यौं, सुन्यौं, सिक्यौं, अनि मरिमरि यिनीहरूले गरेको कामहरू घोकेर कण्ठस्थ पारेर परीक्षामा लेख्ने मात्रै काम हामी विद्यार्थीको चाहिँ होइन भाइ बहिनीहरू। तिमीहरू विद्यार्थीको होइन। त्यस्तै हामी सिक्नुपर्छ, किनकि हामी सामाजिक अध्ययनका विद्यार्थी हौं, हामी सामाजिक प्राणी हौं। हामीले सुनेका, भोगेका, देखेका, सिकेका, पढेका सम्पूर्ण कुराहरू, राम्रा कुराहरू समाजमा चाहिँ दिन सक्नुपर्छ। समाजका नराम्रा कुराहरू हटाएर चाहिँ राम्रा कुराहरू चाहिँ प्रसारण गर्न सक्नुपर्छ। समाजमा विभिन्न किसिमका चेतना फैलाउन सक्नुपर्छ र सके आफूले योगदान गरे नभए सबै मिलेर योगदान गर्न सक्नुपर्छ। त्यस्ता कुराहरू गरे भने उहाँहरूको सम्मान गरे स्वरूप हुन्छ भाइ बहिनीहरू। सम्मान भनेको त्यस्ता व्यक्तित्वहरूलाई फूलमाला चढाएर मात्रै सम्मान हुने होइन। अनि त्यसपछि उहाँहरूलाई चाहिँ सहयोग हुने वातावरण पनि हामीले मिलाइदिनु पर्यो। जस्तै हाम्रो देशमा पनि विभिन्न किसिमका राम्रा कुराहरू लिएर चाहिँ विभिन्न आन्दोलनहरू भइरहेका छन्। नाम त नतकौं, यहाँ विभिन्न किसिमका आन्दोलन अहिले तत्कालै पनि भइरहेका छन्। हो त्यस्ता चाहिँ त्यो आन्दोलनहरू राम्रो छन्। त्यसले चाहिँ देशलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, हाम्रो समाजलाई उन्नति र प्रगतिको दिशामा डोर्याउँछ भने त्यस्ता आन्दोलन कर्मीहरूलाई हामीले सहयोग पनि गर्नुपर्दछ। हो त्यही सहयोग गर्नु भनेको नै उहाँहरूलाई सम्मान गरेको हो। अनि यस्ता व्यक्तित्वहरूको योगदानलाई प्रचार प्रसार गरी समुदायमा पनि सही मार्गमा डोर्याउनु पर्यो। यस्तो व्यक्तित्वहरू यस्तो छन्, यसरी गरेका छन्, उहाँहरूको यस्तो योगदान छ भनेर हामीले प्रचार प्रसार गर्ने र समुदायका मानिसहरूलाई चेतना दिने काम पनि गर्नु पर्दछ भाइ बहिनीहरू। हामीले त्यसरी चाहिँ उहाँको सम्मान हुन्छ। अब त्यसपछि भाइ बहिनीहरू, हामीले चाहिँ यो जीवनी पढ्यौं उहाँहरूको। तिमीहरूले जीवनी लेखनको बारेमा नेपालीमा पनि पढ्छौ, तैपनि म यहाँ केही कुरा भन्न चाहन्छु। जीवनी चाहिँ एउटा व्यक्तिले आफ्नो जीवनकालमा भोगेका कुराहरूको उपयुक्त विश्लेषण र मूल्याङ्कन गरी लेखिने एउटा लेख हो। सामान्यतया समुदाय, समाज, राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा निस्वार्थ भावले योगदान पुर्याउने व्यक्तिहरूको जीवनी लेख्ने गरिन्छ। यस्तो जीवनी लेख्ने र पढ्ने गर्नाले सम्बन्धित व्यक्तित्वको भोगाइबाट पाठकले आफ्नै जीवनका लागि सत् प्रेरणा प्राप्त गर्दछ। आजका कलिला बालबालिकाहरूलाई असल नागरिकको रूपमा विकास गर्ने सामाजिक अध्ययन विषयको मुख्य उद्देश्य रहेकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वको अध्ययन गरी विभिन्न तहका कक्षाहरूमा चाहिँ यस्ता पाठ्यक्रमहरू
राखिन्छ भाइ बहिनीहरू। यस पाठमा चाहिँ कैलाश सत्यार्थी र डाक्टर मार्टिन लुथर किङका बारेमा अध्ययन गरियो। यी दुवै व्यक्तित्वहरू चाहिँ अधिकार कर्मी हुन्। एकजना नागरिक अधिकार कर्मी, अर्को बाल अधिकार कर्मी। जे भए पनि नागरिकहरूको अथवा व्यक्तित्वहरूको, मानिसहरूको बारेमा चाहिँ उहाँहरूले धेरै लड्नु भएको छ, योगदान दिनु भएको छ, आन्दोलन गर्नु भएको छ। आफूले चाहिँ जेलमा बसेर जेल नेल सहेर एकदमै पीडा सहेर यातना सहेर पनि नागरिकहरूको लागि चाहिँ लडिरहनु भएको छ। त्यसैले त उहाँहरूलाई सम्मान स्वरूप विभिन्न किसिमका पुरस्कारहरू प्राप्त गरियो। अनि विश्वमा मानव अधिकार तथा बाल अधिकार प्रत्याभूति दिन उहाँहरूले चाहिँ ठूलो योगदान गरेकोले उहाँहरूको जीवनीबाट धेरै प्रेरणादायी कुराहरूको जानकारी हासिल गरी आफूलाई प्रेरित गर्न सक्नु पर्दछ। हामीले कुनै विशिष्ट व्यक्तिको जीवनको विविध पक्षहरू अध्ययन गरी लेखिने लेखलाई चाहिँ के भनिँदो रहेछ त? जीवनी भनिने रहेछ। यो व्यक्तिले आफ्नो जीवनमा कालमा भोगेका र गरेका कुराहरू उपयुक्त विश्लेषण तथा मूल्याङ्कन गरी लेखेको एउटा के हो त? रचना हो। र यो पढिसकेपछि हामीले यस्तै जीवनी लेखन लेख्न सक्नु पर्यो र एउटा केही रचना गर्न पनि सक्नु पर्यो। तिमीहरूले कोसिस गर्यो भने पक्कै पनि सकिन्छ भाइ बहिनीहरू। असम्भव चिज यो संसारमा केही पनि छैन। अनि त्यसपछि जीवनी लेख्दा चाहिँ के हुनुपर्छ त? जन्म हुनु पर्यो, जन्मस्थल हुनु पर्यो, उहाँको माता पिताको बारेमा केही कुरा हुनु पर्यो, बाल्यकाल कसरी बित्यो भन्ने कुराहरू पनि लेख्नुपर्छ भाइ बहिनीहरू। अनि त्यसपछि पारिवारिक जीवन, शिक्षा र शिक्षा, जस्तै पारिवारिक जीवन उहाँहरूको कस्तो छ, कसरी बितिरहेको छ। अनि त्यसपछि शिक्षाको क्षेत्रमा चाहिँ उहाँहरूले कस्तो कस्तो उपाधि प्राप्त गर्नुभयो, शिक्षा कति हासिल गर्नुभयो भन्ने कुराहरू। अनि उहाँको व्यक्तिगत स्वभाव तथा रुचि क्षेत्र, कुनै पनि व्यक्तिको चाहिँ जीवनी लेख्दा चाहिँ उहाँको व्यक्तिगत स्वभाव कस्तो छ अनि कुन कुन क्षेत्रमा चाहिँ रुचि राख्नुहुन्छ त्यो कुरालाई पनि राख्नुपर्ने हुन्छ। त्यसपछि जुन क्षेत्रमा चाहिँ उहाँले योगदान दिनुभएको छ त्यो क्षेत्रमा लाग्नलाई कसरी चाहिँ उहाँलाई प्रेरणा प्राप्त भयो, कसरी सत्प्रेरणा प्राप्त गर्नुभयो, कोबाट चाहिँ प्रेरणा पाउनु भयो, कसरी त्यो क्षेत्रमा लाग्नुभयो भनेर पनि खुलाउनु पर्ने हुन्छ। अनि त्यस्तै विशिष्ट कार्य वा योगदानको विश्लेषणात्मक प्रस्तुति पनि हुनुपर्छ। उहाँहरूले चाहिँ के काम गर्नुभयो, विशिष्ट किसिमको अथवा एकदमै राम्रो किसिमको चाहिँ योगदानको विश्लेषणात्मक प्रस्तुति पनि गर्नुपर्ने हुन्छ। मान, पदवी, पहिचान, सम्मान र तिनको मूल्याङ्कन के प्राप्त गर्नुभएको छ, पुरस्कारहरू त्यो लेख्नु पर्यो। र जीवनीबाट प्राप्त प्रेरणाका स्रोतहरू के प्राप्त गर्नुभएको छ त्यो कुराहरू र मृत्यु भइसकेको भए आत्मधारणा सँगै समापन, यतिका कुराहरू चाहिँ हामीले जीवनीमा लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अनि जीवनी लेख्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि केही छन्। जस्तै जीवनी लेख्न दिएको व्यक्तिको जीवनका सबै पक्षहरूको अध्ययन गरी बुदागत रूपमा टिप्दै जानेर गहिरो मनन गर्ने। पहिला हामीले उहाँहरूको बारेमा सबै कुरा जानकारी हासिल गर्नुपर्छ। सकेसम्म उहाँहरूका राम्रा पक्षहरूको, उहाँको जीवन योगदानहरू केही पनि नछुटोस्। अनि जीवनका हरेक पक्षका प्राप्त विवरण क्रमसँगै राखी विश्लेषण गर्दै जानुपर्दछ। त्यसपछि शंकास्पद तथा काल्पनिक कुराहरू नराखी तथ्यपूर्ण कुराहरू मात्रै राख्नु पर्दछ। जस्तै उहाँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो हामीले कल्पना गरेर केही पनि लेख्न मिल्दैन भाइ बहिनीहरू। हामीलाई कल्पना गरेर लेख्न अथवा कथा बनाउँदा जति पनि आउँछ नि, तर जीवनी चाहिँ त्यस्तो हुँदैन। जीवनी चाहिँ के हुन्छ त? सत्य अथवा तथ्यपूर्ण मात्रै हुन्छ र उहाँहरूको सत्य कुराहरू मात्रै लेख्नुपर्ने हुन्छ। अनि त्यस्तै सरल, मिठासपूर्ण तथा विश्लेषणात्मक भाषामा राख्न सकिन्छ। र यसरी माथि उल्लेख गरेको विभिन्न संरचना अनुसार चाहिँ सिलसिला मिलाएर जीवनी तयार गर्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू, हामीले मार्टिन लुथर किङ, कैलाश सत्यार्थीको बारेमा धेरै कुराहरू उहाँ अध्ययन गरेर अथवा छलफल गरेर चाहिँ विभिन्न कुराहरूको प्रेरणा पायौँ। हामी पनि यस्तै काम गर्न सक्छौँ अथवा हाम्रो समाजमा पनि यस्तै व्यक्तित्वहरू हुनुहुन्छ कि भनेर खोजी गर्न पनि सक्ने भएका छौँ अब। र जीवनी कसरी लेख्नुपर्ने रहेछ, के लेख्नुपर्ने रहेछ, कस्ता व्यक्तिहरूको जीवनी लेख्नुपर्ने रहेछ भन्ने कुराहरू पनि सामान्य छलफल गर्यौँ। अब तिमीहरूले यस्तो खोजी गरेर चाहिँ यस्ता जीवनीहरू केही लेख्न प्रयास गर्छौ होला भन्ने मैले आशा लिएको छु भाइ बहिनीहरू। अब आजको समय लगभग सकिनै आँटेको छ। अब अर्को क्लासमा चाहिँ भेट्ने बाचा गर्दै आज चाहिँ बिदा हुन चाहन्छु है त। हस् त, धन्यवाद, नमस्कार। हवस् त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्ज को प्रविधि तर्फबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद। रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।